Hello everybody, welcome to my new vlog. Here is my vlog. I am going to show you my vlog. How are you doing? And today I am the global team. Go to the marketing man. I am going to Manakamana Ratna Ambika school. Plus, student study school. I am going to go.
अहिले हाम्रो टोली मनाकामना स्कुलबाट फर्किँदैछन् र अगाडि टोली अनि म पछाडि छु बिचमा अनि मलाई चाहिँ कस्तो रुगा मार्किलाई अस्वस्थ लागिरहेछ होइन ज्वरो ज्वरो आइरहेछ अनि यहाँबाट हामी ओह्रालो जान्छौँ घाम पनि टिलिली लागिरहेछ निदा टल्किरहेछ अनि यहाँबाट हामी एकछिन तल हामी निस्किन्छौँ हामीबाट त्यहाँनिर एकछिन अब के गर्ने भन्ने सल्लाह हुन्छ सल्लाह भएपछि चाहिँ त्यहाँबाट हामी उता जान्छौँ घुम्न यसो रिफ्रेस हुनको लागि कहीँ कतै के हुन्छ अहिले लास्टै गर्ने भएकोले अलास तलास लागिरहेछ होइन चिसो हावापानी भन्नु त्यहाँ सक्छ ती माथि पनि प्लस अलिकति मलाई रुगा मार्कीले अलिकति कस्तो क्लियर दिमाग भइरहेछ नि क्या धुम्मा धुम्माला भइरहेछ अलिअलि म जान्छु एउटा राम्रो एयरपोर्ट दिइरहेछ अनि धुम्मा धुम्मा भइरहेको छ मेरो दिमागै हेडेज भइरहेछ बेसी मात्रामा होइन लास्टै गर्मी पनि भएर होला अनि औषधि खाएर हिँडेको थिएँ बिहान अलिकति स्वास्थ्यमा केही सुधार चाहिँ भए जस्तो लागेन अलिकति गर्मी कारणले पनि हो कि सायद अथवा अर्कै कारणले पनि हो ल छिटाउनु पऱ्यो टोली ल छिटाउनु पऱ्यो राम्रो छिटो आउनु पऱ्यो त्यसरी हिँडेर कहिले आइपुग्नु भन्नु हिँड्दाखेरि पनि फेरि यस्तो यस्तो यसरी औ सेट गरेर हिँड्यो कि ल अडि यो हाम्रो टुमिटरको भ्यू दामी आएर छ अहिले चाहिँ शीतल भइरहेछ घाम लागिरहेछ न बादलले छिकिरहेछ जट सरर एयरपोर्ट हाइवे यो टुम्लिङ बजार लाग्ने ठाउँ त्यहाँनिर खाली भएको उता गाई के कुदिरहेछ गाई चढिरहेछ त्यो चाहिँ टुम्लिङ बजार लाग्ने ठाउँ हो त्यो शुक्रबार बजार लाग्छ एयरपोर्ट यो साइडतिर भइगयो यो एयरपोर्ट हाम्रो राम्रो देखिँदो रहेछ नि सलिलि अनि हामी यहाँबाट गाडी कुदिरहेछ अनि हामी हाइवेबाट चाहिँ माथि उक्लिएको थियौँ अनि अब चाहिँ फर्किन्छौँ हामी फर्किँदैछौँ अनि भयो भने हामी एकछिन पर कले भनेको साइडतिर घुम्न जान्छौँ एकछिन रिफ्रेसमेन्टको लागि होइन अलिक शीतल चाहिँ भइरहेको छ अहिले चाहिँ अघि चाहिँ घाम लास्टै लागिरहेको थियो चर्केर ल जब चाहिँ हामी जान लाग्छौँ कतले भन्छौँतिर सबैजना मिसहरू म मेरो पर्खाइमा म पछाडि बस्नुपर्ने भएको बाध्यता बाध्यता बासमा पछाडि जानुपर्ने छ ल म पछाडि बसेँ दिपक सर अगाडि भागमा अब बगानलाई एकछिन रमाइलो हुन्छ लास्टै गर्मी भइरहेछ होइन अनि घाम चाहिँ अलिकति मत्थर भइरहेछ अघि भन्दा अनि हामी एकछिन परसम्म डाँडामा जान्छौँ एकछिन हावा खान्छौँ अनि एकछिन हाम्रो टिमलाई छिरो छिरो छिरोभित्र ढिलो ढिलो हुन्छ अनि अलिकति मैले आज दिएको औषधि चाहिँ खाना पाइरहेको छ होइन औषधि छुटेछ लास्ट चाहिँ अलिकति साह्रो भइरहेछ होइन एकैचोटि घरमा गएर चाहिँ औषधि खान्छु ल ल ल जाउँ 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 गरिम भइसक्यो हपअप प्लेटको 250 है कति होला कसरी किलो बेच्नुहुन्छ त्यो ठुलो चाहिँ कसरी त ठुलो नि त तपाईँको ठुलो छ नि ठुलो त प्लेट सिस्टम प्लेट सिस्टम हुँदैन सानो खाएन इस्वा त ठुलो खाएन इस्वा यो भएन यो झुर्रा पर्छ त नि यो दाजु होइन ल हुन्छ यो बनाइदिनुहोस् न त प्लेटको कसरी भन्नु 250 हुन्छ ल 9 प्लेट बनाइदिनु हुन्छ ल मासु त थुप्रै पनि ल्याइराख्नु हुँदो रहेछ त जस मासु चाहिँ चलिरहेको छ है लाइनमा राम्रो अरू खासै देख्दैन माछा खानुको लागि झर्छ नि त खान्दरीबाट ल यहाँनिर हाम्रो 9 प्लेट माछा अर्डर भइसक्यो भुर्रा माछा ल हामी एकछिन सभातिर जान्छौँ कहाँ जान्छ दुखी डाँडा ल छिटो पसौँ पसौँ ल अवेला हुन्छ क्या भरे ए बाबा हो मै छिटो ल मै पछाडि बसेँ अनि अहिले हामी एकछिन तल सब खोलासम्म जान्छ हावा राम्रो उठाइरहेछ होइन हाम्रो सफा खोला यहाँ पुलतिर हामी एकछिन घुम्न जान्छौँ घाम लागिरहेको छ यस्तो पुलमा घाममा के घुम्ने हो त्यहाँ पुलमा अलिक बिसन्चो लागिरहेछ मलाई त्यही भएर अलिक फ्रेस भइरहेछ घाम लागिरहेछ अनि फुल इनर्जी चाहिँ आइरहेको छ होइन होइन जस अब माछा खाएपछि यहाँ एकछिन फ्रेस भएपछि एकदम फुल इनर्जीको साथ आउँछ फुल इनर्जीमा चाहिँ एकदम गाएर चाहिँ नाच अहिले चाहिँ हामी सब फुल डुलेर फर्किँदैछौँ मिठो हावा आइरहेछ होइन हाम्रो टोली अगाडि यता साइडमा यता फर्किँदैछौँ अनि मिठो हावा आइरहेछ पर माछा मार्दैछ जालीमा पहिला चाहिँ यहाँ तल साइडमा दिइरहेछ होइन
यहाँ चाहिँ बर्खामा चाहिँ पानी त्यो माथि माथिसम्म तल तल आएर थियो हिलो पनि ऊ माथि तलसम्म दिइरहेको छ हिलो हिलो त जस्तो पुल छुट्न लागिरहेको थियो अनि अब चाहिँ हामी फर्किन्छौँ लास्ट गऱ्यौँ भनेर चाहिँ मलाई विश्वास लाग्यो टाउको खुल्ला भइरहेको छ होइन अलिक फ्रेस चाहिँ भइरहेको लागेको छैन मलाई होइन म भइरहेछ अलिक कस्तो कस्तो भइरहेछ आँखा पनि रातो भइसक्यो सायद ज्वरोले जस रमाइलो चाहिँ रमाइलो भइरहेछ फ्रेस पनि भयो होइन अनि हामी अब माथि जान्छौँ रिसोर्टमा त्यहाँनिर खाजा नास्ता खान्छौँ त्यसपछि हामी उकालो लाग्छौँ लगभग हाम्रो कति पनि बजिसक्यो भन्दाखेरि कति बज्यो हाम्रो देखान लगभग 3:30 त्यस्तै कति भयो होला अनि हामी गाडीमा बस्छौँ अनि गाडीमा बसेर त्यसपछि डाँडा निस्किन्छ खाजा नास्ता खान्छौँ त्यसपछि कतले भन्जाबाट पार गरेर हामी खानबारीतिर उक्लिन्छौँ जस आजको ब्लग रमाइलो हुँदैछ र त्यसपछि टाइम भएछ भने यदि हामी लोरुङ बौद्धि सक्री संस्थाको कागती फर्म पनि घुम्नेवाला छौँ तर टाइम भएछ भने त्यो भिडियो पनि पक्कै पनि आउनेवाला छ ल बसौँ अट के साह्रो लाग्यो त्यहाँबाट लाग्यो बिहान बिहान हाल्नु थाहा पनि भएन है ल अहिले चाहिँ हामी फर्किने क्रममा छौँ गाडी हेरेर चढिसक्यौँ अनि यहाँबाट हामी त सबै यसरी त्यही हावा खाएर हामी अब गरिरहेछौँ टोलीहरू सबैजना थकित मात्रामा भुक पनि लागिरहेछ होइन अनि माथि गएर अलिकति खाँदो साह्रो हाल्छ अलिक साह्रो हाल्नु ल ल कोटमा अहिले म हामी खाजाको पर्खाइमा छौँ लास्ट अलिक बिसन्चो लागेर मलाई दिने कस्तो धुम्मा भइरहेको छ अरूलाई चाहिँ मजा भइरहेको छ मलाई अलिक हापमा पनि मजा पुरा मजा भएको छैन सबैजना आजको फोटो कस्तो आयो भनेर सबै फोटो चेकमा अनि हाम्रो खाजा आउन बाँकी छ तातो पानी खाँदैछु म लास्टै साह्रो पारिरहेको छ मलाई आज अहिले त्यही भएर तातो पानी खाँदैछु अहिले हामी मासा यसो मासा खाँदैछौँ त्यसो राम्रो भइरहेछ ठिकैको पिसहरू छ सानो सानो होइन फ्राई राम्रो छ त्यसो ल यहाँ मासा के छुटाउन सक्नुहुन्छ यहाँ रसल्ला कत्ले बुदुना सबै खालको छ नि बुदुना बर गणेला बराएको होइन यो चाहिँ बुदुना भन्छ गडेला बोल्नु मलाई